आदर दर्शकबिन नमस्कार। एनएसजिडी स्टुडियोमा यहाँहरूलाई हार्दिक स्वागत छ। प्रत्येक शनिबार हामी हङकङ गतिविधि लिएर तपाईहरुको समक्ष प्रस्तुत हुँदै आएका छौं र यस कार्यक्रमका निर्देशक देवमान लिम्बू र म प्रस्तुता इन्द्रलोकसम यहाँहरूको समक्ष उपस्थित भइसकेका छौं। नेपालसँग अलिकति जोडिएको विषयवस्तुलाई म यहाँनिर जोड्न चाहे। अहिले नेपालमा भर्खरै मात्रै मन्त्रीमण्डलको जुन 12 बजी राति पछाडि फेरि संसद भङ्ग गरिसकेको अवस्था छ र नेपालमा एक प्रकारले राजनीतिक एकदमै उथुलपुथुल भएर अहिले अस्थिरता पैदा भएको छ र कोभिड-19 को महामारीको बेला नेपालको राजनीतिको अस्थिरता जुन तरिकाले बढिरहेको छ त्यो तरिकाले सम्झिँदाखेरि विदेशमा बस्ने नेपालीहरूलाई स्वाभाविक रूपमा दुःख लाग्नु त्यो नौलो कुरो भएन। तर अहिले जुन तरिकाले नेपाल सरकारले वास्तवमा कोभिड-19 का बिरामीहरूको लागि अथवा कोभिड-19 को जुन यो विरुद्ध लड्नका लागि हरेक संयन्त्रहरू चाहिँ परिचालन गर्नुपर्ने थियो, त्यो सम्भव भएको छैन। त्यसो भएकोले गर्दा अहिले नेपालमा धेरैभन्दा धेरै मृत्युको संख्या बढिरहेको छ र दिनमा 100 भन्दा बढीको मृत्यु लगभग भइरहेको आँकडाहरू चाहिँ अहिले देखिरहेको छ र त्यो तरिकाले समाचारहरू आइराखेका छन्। र नेपालमा यो जुन नयाँ प्रकारको भेरिएन्ट भाइरसको जुन फैलावट चाहिँ यति धेरै व्यापक रूपमा भइरहेको छ जसले गर्दा मान्छेहरूले अहिले अक्सिजन पाएका छैनन्, राम्ररी बिरामीहरूले उपचारहरू पाइरहेका छैनन् र हस्पिटलहरूमा पनि जुन बिरामीहरूले चाहिँ जुन सिटहरू अथवा बेडहरू पाइरहेको अवस्था छैन र एकदमै अनियन्त्रित अवस्थामा अहिले दबाई पानी अथवा उपचार भइरहेको भन्ने कुराहरू पनि आइरहेका छन् र कतिपयहरू चाहिँ सिरियस नभइन्जेलकन हस्पिटल नजानु भन्ने एक प्रकारको त्यो प्रकारले पनि भनिरहेको अवस्थामा घरमै आइसोलेसनमा धेरै बिरामीहरू चाहिँ अहिले उपचार गरिरहेको छन्। तर घरमा आइसोलेसनमा उपचार गरिरहँदाखेरि त्यति त्यो जुन तरिकाले 0 आवरमा जाने चलन छ त्यो 0 आवरमा गएर उपचार गर्दै गर्दाखेरि धेरैभन्दा धेरै मृत्यु भइरहेको समाचारहरू आइराखेका छन्। समकालीन मित्रहरू र भर्खरका 18 वर्षदेखि लिएर मध्य उमेरकाहरूको मृत्यु चाहिँ पछिल्लो चरण चाहिँ एकदमै व्यापक रूपमा भइरहेको छ र नेपाल सरकारको तर्फबाट अहिले कुनै किसिमको त्यस्तो पूर्व तयारी भएको छैन। तर त्यो जुन भन्ने कुरा एउटा भइगयो तर त्यसलाई कार्यान्वयन भएको छैन, किनभने हामीलाई छर्लङ्ग थाहा छ नेपालको अहिलेको कोभिड-19 का विरुद्ध कुनै पनि किसिमको त्यस्तो एउटा संयन्त्र चाहिँ परिचालन भएको छैन। राजनीतिक परिघटना र दृश्यले नेपालको जुन राजनीति चाहिँ त्यो तरिकाले अगाडि बढिरहेको छ तर जनताहरू चाहिँ एकदमै मारमा परिरहेका छन्, मरिरहेका छन्, मृत्यु भोगिरहेका छन्, हरेक अब खानको अभाव पनि भइरहेको भनेर चाहिँ त्यो तरिकाको समाचार आइराखेको छ। त्यसो भएकोले गर्दाखेरि नेपालमा रहनुभएका हाम्रा जति पनि आमा बुवा दाजुबा तथा दिदी बहिनीहरूलाई चाहिँ अलिकति आफै नै अलिकति सुरक्षित रहेर तपाईहरुले ध्यान दिनु होला, किनभने अहिले आफैलाई नै एकदमै स्वास्थ्य भएर अथवा आफूलाई नै एकदमै होशियारीपूर्वक हिँड्नुपर्ने अवस्था देखिएको छ। नेपाल सरकारले हामीलाई अहिले त्यतातिर हामीलाई ध्यान दिने अवस्था छैन। त्यसो भएकोले गर्दा अब नेपालमा अहिले भर्खरै मात्रैको अपडेट गर्दाखेरि 4,89,000 चाहिँ संक्रमित भएका छन् भने 3,67,000 को निको भएको त्यो कुरा आएको छ। 5,847 जनाको मृत्यु भएको छ। यो समग्रमा अहिले देखिएको मात्रै, तर यो जुन नदेखिएका घटनाहरू र नआएका धेरै छन्। त्यसो हुँदाखेरि यो एउटा आधिकारिक तथ्य जुन आएको छ तर यो तथ्य त्यति सही छ भन्ने चाहिँ लाग्दैन, किनभने धेरै दूरदराजमा धेरै मान्छेहरू चाहिँ सूचना बिना मृत्यु भइरहेको छन् र मृत्यु भएका छन्। त्यसकारणले गर्दा यो आँकडा चाहिँ एउटा सरदरको रूपमा मात्रै हो, तर यसलाई चाहिँ
आधिकारिक रूपमा आए पनि यो तथ्य र प्रमाण चाहिँ योभन्दा धेरै रहेको छ। र अब यो सन्दर्भमा जाँदै गर्दाखेरि विदेशमा रहेका नेपालीहरूले आफ्नो नेपालमा भएका परिवारहरू हुन्छ, प्रायः सबै परिवारहरू नेपालमा हुनुहुन्छ, नेपालप्रति चिन्ता लिनु स्वाभाविकै हो। तैपनि खाडी मुलुकबाट जाने नेपालीहरूले धेरैभन्दा धेरै कोभिड-19 को जुन आवश्यक पर्ने सिलिन्डरहरू, ग्यास सिलिन्डरहरू, इक्विपमेन्टहरू चाहिँ त्यहाँका नेपालीहरूले चाहिँ आफ्नो छाक टारेर खर्च उठाएर चाहिँ नेपाल सरकारलाई भर्खरै मात्रै त्यो सामानहरू दिएको भन्ने कुराहरू आएका छन्। त्यस्तै एउटा अझै महत्त्वपूर्ण कुरा के पनि भने, जस्तै हामीले छुट्याउनै हुँदैन, जस्तो विदेशमा अहिले स्पेनका राजदूत दावा फुटी शेर्पा जो महिला हुनुहुन्छ, महावाणिज्य दूत स्पेनमा कार्यरत हुनुहुन्छ, उहाँको तर्फबाट पनि धेरैभन्दा धेरै ग्यास सिलिन्डरहरू र इक्विपमेन्टहरू लिएर चाहिँ नेपालमा आइसकेको भन्ने समाचारहरू आएको छ। र यसो हुँदाखेरि यो विदेशबाट यसरी जुन तरिकाले नेपालमा अहिले सहयोग गइरहेको छ, मैले यहाँनिर यो विषयलाई जोड्नको कारण के हो भने, हङकङमा पनि यो विषयमा विभिन्न एउटा सामूहिक रूपमा नेतृत्व लिएर कसैले सहयोगको आह्वान गरेको छैन। हङकङको महावाणिज्य दूतावासबाट पनि यो कुनै किसिमको पहल भएको छैन र इन्डिभिजुअल रूपमा कुनै सङ्घ संस्था र व्यक्तिगत तरिकाले सहयोगको अपिल भएको छ र कसै व्यक्तिहरूले चाहिँ सहयोग पनि गरिरहनु भएको समाचार आएको छ। र यस्तो अवस्थामा हङकङमा बाट नेपालीहरूले हरेक कुराहरू चाहिँ निरन्तर रूपमा सहयोग गरिरहनु भएको छ। धेरैभन्दा धेरै ठुलो मात्रामा सहयोग हङकङबाट जान्छ। तर अहिले यो कोभिड-19 को यो जुन अहिले आवश्यक पर्ने सामानहरू चाहिँ हङकङबाट अनौपचारिक रूपमा त्यस्तो कुनै एक दुईजनाले गरिरहेको समाचार आए पनि औपचारिक रूपमा त्यस्तो कुनै पहल भएको छैन। र यदि पहल भएको खण्डमा मलाई लाग्छ यो चाहिँ महावाणिज्य दूतावासको तर्फबाट चाहिँ पहल गर्नु पर्थ्यो भन्ने लाग्छ। र महावाणिज्य दूतावास अहिले कहाँ हुनुहुन्छ थाहा छैन, हङकङमै हुनुहुन्छ कि कहाँ हुनुहुन्छ थाहा छैन। र यो विषयमा उहाँले चाहिँ हङकङका नेपाली सङ्घ संस्थाहरू जति पनि सङ्घ संस्थाहरूको प्रतिनिधि अध्यक्षहरूलाई लिएर चाहिँ एउटा अब अहिले यहाँ चाहिँ त्यति सामाजिक वातावरण चाहिँ धेरै मात्रामा केही नर्मल भइसकेको अवस्था छ। एउटा सल्लाह सुझावहरू लिएर चाहिँ नेपालको लागि केही गर्न सकिन्छ कि भनेर त्यो तरिकाले आह्वान गरेर उहाँले एउटा अभियान त्यो तरिकाले एउटा अगुवाईमा चाहिँ काम गर्नुभएको भए सायद सम्भवतः अहिलेसम्ममा केही कुराहरू चाहिँ आउँथ्यो होला। तर त्यो अहिले आएको छैन। र हामीलाई जानकारी भएको अवस्थामा चाहिँ हामी तपाईँहरूलाई जानकारी गराउँछौँ। तर इन्डिभिजुअल रूपमा कुनै एक दुईजना सङ्घ संस्थाबाट त्यो पहल चाहिँ सुरु भइरहेको छ, आर्थिक सङ्कलन अभियान सुरु भएको छ। र यो भयो अहिलेको हङकङबाट नेपालमा चाहिँ जुन कोभिड-19 को यो इक्विपमेन्टहरू चाहिँ सहयोग गर्ने सन्दर्भमा भित्रभित्र सुसुप्त रूपमा मात्रै जानकारी आएको छ। त्यस कारणले गर्दाखेरि नेपालमा अहिले हामी नेपालीहरूले चाहिँ राजनीतिक र सरकारको नेतृत्वको भूमिका यहाँहरूले नपर्खिनु होला। किनभने नेपालको राजनीतिकको कुराहरू गर्दै गर्दाखेरि यो चाहिँ कोरोना भाइरसभन्दा पनि अति धेरै डरलाग्दो भाइरसको रूपमा चाहिँ नेपाल सरकार अथवा अहिले चाहिँ त्यो तरिकाले चलिरहेको छ। त्यसमा धेरै टिप्पणी गर्न चाहिन्न। तर जुन अहिले नेपालीहरू मात्रै नभएर विश्वमा कोरोना भाइरसले सङ्क्रमित भएर मान्छेहरू चाहिँ मरिरहेका छन्, मृत्यु भइराखेका छन्, दिनदिनै चाहिँ घाइते भनौँ सङ्क्रमितको सङ्ख्या बढिरहेको छ। यसको अझै यो सङ्क्रमित चाहिँ नियमित रूपमा बढ्ने देखिएको भन्ने अझै बढ्ने भनेर चाहिँ सूचनाहरू आइसकेका छन्। यो नयाँ भेरिएन्ट भाइरसले चाहिँ छिटोभन्दा छिटो आक्रमण गर्छ र यसको चाहिँ सङ्ख्या चाहिँ निर्मूल हुनको लागि चाहिँ प्रत्येक मान्छेहरूले चाहिँ सुई खोप लगाउनै पर्छ भन्ने कुराहरू पनि आएका छन्। तर नेपालमा खोपको कुराहरू गर्दै गर्दा खोप कमिसनमा अहिले चुर्लुमा डुबेको छ। नेपालको स्वास्थ्य मन्त्रीले चाहिँ त्यो प्रष्ट भनिसकेको छ। यहाँ चाहिँ कमिसन तन्त्रहरू माफियाहरूले चाहिँ यो कोभिड-19 को खोप चाहिँ ल्याइसक्नु पर्ने थियो, त्यो चलखेल भएर नल्याइएको अवस्था हो। र अहिले भारतले दिने भन्ने कुरा आएको थियो। त्यो भारतले अब भारत आफै अहिले कोभिड यो सङ्क्रमितको ले गर्दाखेरि आफै अहिले
दबाई बाहिर पठाउन नसक्ने अवस्था जागजाहिर नै छ र यस्तो अवस्था सिर्जना भएको छ। अनि त्यस्तै तपाईहरू जो मृत्यु हुँदै गरेकाहरूलाई चाहिँ पोल्नका लागि दाउराको व्यवस्था चाहिँ मजाले फेरि गरिदिने अरे। त्यो चाहिँ यहाँहरूलाई जानकारी गरौँ। नेपाल सरकारको वन मन्त्रीको तर्फबाट जति मर्नुहुन्छ मरेकाहरूलाई चाहिँ मृत्यु भएकाहरूलाई चाहिँ पोल्नको लागि दाउरा चाहिँ एकदमै फालाफाल दिन्छ भनेर भनिएको अवस्था छ। त्यो तरिकाले चाहिँ बोलेको अथवा त्यो तरिकाको समाचार आएको छ। अब प्रधानमन्त्रीबाट पनि कुनै समय आएको थियो बेड छ हस्पिटलमा होइन, मान्छेहरू चाहिँ सबै सरकारी हस्पिटलमा जाने हो, जान्छन्, त्यो भएर बेड नपाएको, तर बेड त छ भनेर चाहिँ उहाँले भनेको कुराहरू पनि समाचारमा आएका छन्। त्यस कारणले गर्दाखेरि लापरवाही, यति धेरै लापरवाही भएको छ। त्यो लापरवाहीबाट हामी आफै नेपाली नागरिकहरू जोगिनको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। अब लाग्छौँ हामी हङकङ गतिविधितर्फ र छोटो ब्रेकमा। ब्रेकपछि स्वागत छ र अहिले फेरि हामी हङकङमा अब कोभिड-19कै सन्दर्भ छ, त्यही विषय नै अहिले एउटा विश्वको समाचार बनिरहेको छ। हङकङमा चाहिँ केही मात्रामा कोभिड-19को सङ्क्रमितको सङ्ख्या स्थानीय लेभलमा चाहिँ 0 भइराखेको छ। निकै दिन भयो, 2 हप्ता जति भइसकेको छ, किनभने सङ्क्रमित यहाँ चाहिँ स्थानीय लेभलबाट सङ्क्रमितको सङ्ख्या भेटिएको छैन। र अर्को कुरो आयातित रूपमा चाहिँ 1-2 जना सङ्क्रमितहरू चाहिँ भेटिएको भनेर आएको छ। र तैपनि हङकङमा अहिले चाहिँ कोभिड-19को जुन नियन्त्रण गर्ने जुन तरिकाहरू छन् हङकङ सरकारले एकदमै कडाउ गरिरहेको छ। साथै सामाजिक त्यो चहल पहलहरूलाई पनि केही मात्रामा चाहिँ सहज वातावरण बनाइसकेको अवस्था छ। र अर्को कुरो के पनि हो भने कोभिड-19 जो बाहिरबाट आएर अहिलेसम्म सङ्क्रमितको सङ्ख्या अब लगभग 11,828 जना चाहिँ हङकङमा सङ्क्रमितको सङ्ख्या छन्। तर त्यसमा पनि 11,542 चाहिँ निको भएर फर्किसक्नु भएको छ। त्यस्तै मृत्यु चाहिँ 210 जना मात्रै भएको, यो चाहिँ पहिलेदेखि नै मृत्यु चाहिँ त्यति भएको छैन। र हङकङमा चाहिँ कोभिड-19लाई एकदमै नियन्त्रित गरिरहेको छ र सरकारले हरेक क्षेत्रहरूमा चाहिँ नागरिकहरूलाई सतर्कता अपनाउन साथै हरेक क्षेत्रहरूमा चाहिँ सरकारले नियन्त्रण र त्यस्तै नियमहरू बाँधेर चाहिँ लागू गरिरहेकोले गर्दा धेरैभन्दा धेरै नियन्त्रित भइसकेको छ। र अर्को त्यस्तै यो खोप लिएको सन्दर्भका कुराहरू पनि गरौँ। खोपमा अहिले चाहिँ हङकङमा 20 लाख भन्दा बढीले खोप लगाइसकेको छन्, पहिलो र दोस्रो खोप गरेर, र जसमा चाहिँ 8,37,000ले चाहिँ पुरा खोप लगाइसकेको भनेर चाहिँ समाचार आएको छ। र अब साथसाथै त्यहाँ के पनि भएको छ भने यति लगाएको मध्ये अस्ति गत हप्ता हामीले भन्यौँ केही मात्रामा सङ्ख्यामा चाहिँ कम्प्लेनहरू आए, त्यो कम्प्लेनहरू चाहिँ आएका छन्। तर त्यसमध्येमा 11 जनाले चाहिँ एक प्रकारले कम्प्लेन गरेर मुद्दा दायर गरेको भनेर चाहिँ हामीले हङकङ गतिविधि मार्फत भनेका थियौँ। र त्यो सायद फलोअप होला। र अहिले चाहिँ भर्खरै मात्रै फेरि यो बायोएनटेक खोप लगाएर एकजना घरेलु महिला कामदार इन्डोनेसियन 44 वर्षका उनको चाहिँ मृत्यु भएको छ। र अहिले बाहिरबाट हङकङमा आएर काम गर्नेहरू विशेष गरेर घरेलु महिला कामदारहरूको सन्दर्भमा अस्ति केही हप्ता अगाडि एकजना फिलिपिनो महिला कामदार 45 वर्षीयको कोभिड-19कै खोपको कारणले मृत्यु भएको थियो। र अहिले चाहिँ भर्खरै मात्रै इन्डोनेसियन को मृत्यु भएको छ। यसो हुँदाखेरि बाहिर जुन एथनिक माइनोरिटिज ग्रुपबाट चाहिँ अहिलेसम्म 2 जना चाहिँ कोभिड-19को खोपको कारणले मृत्यु भएको भनेर समाचार आएको छ। तर यहाँहरूलाई जानकारी गराउँ, यति भन्दै गर्दा पनि कोभिड-19को सुईकै कारणले मृत्यु नभएको भन्ने फेरि साथसाथै समाचार पनि जोडेर आएको छ।
र अब त्यसको इन्भेस्टिगेसन हुन्छ। अब त्यो इन्भेस्टिगेसन पछाडि के त्यसको निर्णय आउँछ, उनले पाउने इन्सुरेन्सहरू पाउने नपाउने भन्ने कुराहरू चाहिँ डक्टरको सर्टिफाइड लेटर र त्यस्तै त्यो प्यानलबाट चाहिँ नो अब्जेक्सन गरेपछि मात्रै ती पैसाहरू पाउने भन्ने कुराहरू पनि हामीले अघिल्लो हप्ता गरिसकेका छौँ। र त्यसो भएकोले गर्दा यो समाचार भन्दै गर्दाखेरि कतिपयहरूले चाहिँ आत्तिएर नलाउने हो कि भन्ने कुराहरू पनि गरिरहनु भएको छ। त्यो विषयमा म अहिले एकछिनमा जान्छु। अब जाउँ, जस्तो खोप लिइसकेकाहरूमध्ये अब अहिलेसम्म 34 जनाको मृत्यु भइसकेको छ होइन। र अब जस्तो अहिले अर्को हप्ताबाट चाहिँ एकदमै हङकङ सरकारले सम्पूर्ण क्षेत्रमा चाहिँ अनिवार्य रूपमा खोप लाउने भन्ने एक प्रकारको त्यो तरिकाको चाहिँ एउटा योजना लिएर जाँदैछ। विशेष गरेर कन्स्ट्रक्सन क्षेत्रमा काम गर्नेहरूले चाहिँ अनिवार्य रूपमा लाउनु पर्ने भनेर चाहिँ त्यो तरिकाले सरकारले चाहिँ प्लान बनाइराखेको छ। र अर्को त्यस्तै यो अहिले भर्खरै मात्रै पनि जानकारी आएको छ, जस्तो यो युनिभर्सिटीहरूमा पनि आउँदो सेप्टेम्बरबाट नयाँ सेसन हुँदैछ। त्योभन्दा अगाडि चाहिँ सबैले खोप लाउनुपर्छ ल भन्ने एक प्रकारको त्यो पनि सर्कुलर जारी भइसकेको छ। र त्यस्तै क्याथे पेसिफिक एयरवेजको जो स्टाफहरूले पनि खोप नलाए उनीहरूलाई चाहिँ काममा आउन बन्देज गरिएको छ। जो उनीहरू खोप लगाइसकेपछि, खोपको डोज पुरा गरिसकेपछि मात्रै काममा उनीहरू आउन सक्नेछन् भनेर त्यो तरिकाको पनि समाचार आएको छ। त्यस कारणले के बुझ्न सकिन्छ भने खोप अनिवार्य नभए तापनि बाध्यात्मक स्थितिमा लाउनु पर्नेछ। र अर्को यो खोप लगाइसकेपछि मात्रै राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ उडान भर्ने सन्दर्भमा पनि जान सजिलो हुने र जाँदै गर्दाखेरि हामीले खोप लगाएको प्रमाणहरू पेश गर्नुपर्ने यस्ता किसिमका जुन योजनाहरू चाहिँ आउँदैछन्। त्यसो भएकोले गर्दा पनि हङकङमा रहनुभएका हाम्रा सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई अनिवार्य रूपमा खोप लाउनै पर्ने हुन्छ। र त्यसो भएकोले गर्दा यहाँहरूले अनिवार्य रूपमा खोप लगाइदिनु हुनको लागि र आफ्नो स्वास्थ्य परिवारको लागि र हङकङ सरकारले के पनि भनिरहेको छ भने चाँडोभन्दा चाँडो यो खोप लगाइसकेपछि सम्पूर्ण जुन तरिकाले पहिलाको जस्तो हामी सहज वातावरण हुन्थ्यो त्यो वातावरण हुन्छ। त्यसो भएको कारणले गर्दा सम्पूर्ण हङकङवासीले चाहिँ अनिवार्य रूपमा खोप लाउनु हुन भनेर चाहिँ हङकङ सरकारले अनुरोध गरेको तर यहाँ चाहिँ हङकङमा चाहिँ अलिकति स्थानीयहरू चाहिँ केही हुन्छ कि भनेर चाहिँ आत्तिएर अथवा डराएर चाहिँ नलगाएको अवस्था चाहिँ हो। तर बाध्यात्मक स्थिति भएको कारणले अब अहिले चाहिँ लाउन धेरैभन्दा धेरै लाउन सुरु भइसकेको छ। र मलाई जानकारी आएअनुसार अथवा हामीलाई जानकारी आएअनुसार नेपालीहरूले पनि धेरै मात्रामा अहिले खोप लाउन सुरु गर्नुभएको छ। र केही मात्रामा चाहिँ उहाँहरूले पहिलो र दोस्रो खोप लगाएर पुरा पनि गरिसक्नु भएको छ। र यो रह्यो अहिले हङकङमा एक प्रकारले आज चाहिँ हामीले यो कोभिड-19सँगको सम्बन्धित र कुरालाई लिएर हामीले यो कुरा राख्यौँ। र अर्को चाहिँ के छ भने जस्तो यो हामीले गत हप्ता एउटा फलोअप गरेका थियौँ न्युज। त्यो न्युज चाहिँ के थियो भने जस्तो नेसनल सेक्युरिटी डिपार्टमेन्टका सेकेन्ड पोजिसनका पुलिस कमिसनर जो फ्रेडरिक चोई चाहिँ एउटा आरोप लागेको थियो उनलाई। त्यो आरोपबाट उनलाई चाहिँ पुलिस डिपार्टमेन्टबाट सफाई दिएको छ र सफाई पाइसके तापनि उनी अहिले चाहिँ छुट्टीमा रहेको भन्ने कुराहरू चाहिँ आएको छन्। तर जुन उनलाई मुद्दा लागेको थियो मसाज सेन्टरमा गएको, बिना लाइसेन्स मसाज सेन्टरमा गएको र त्यहाँबाट फाइदा लिएको भन्ने आरोप लागेको थियो। तर त्यो आरोप चाहिँ पुलिसबाट नै यो चाहिँ कुनै गल्ती नभएको भन्ने एक प्रकारको सफाई पाइसकेको यहाँहरूलाई हामी जानकारी गराउन चाहन्छौँ। र अब हामी छोटो ब्रेकमा जान्छौँ। ब्रेकपछि फेरि यहाँहरूलाई स्वागत छ।
अब अहिले चाहिँ हामी यो नेपालीसँगको केही सम्बन्धका अथवा हङकङमा भइरहेका केही त्यस्ता सामाजिक जुन एउटा घटनाहरू छन् जसले अलिकति समाजमा दुर्गन्धित फैलाइरहेको समाचारहरू अहिले पछिल्लो चरण आइरहेको देखिएको छ। यो सम्बन्धमा हामी केही समीक्षात्मक रूपमा प्रस्तुत हुनेछौँ। र जस्तो हवाई यातायात सञ्चालन बारेको कुराहरूमा चाहिँ गत हप्ता हाम्रो किशोर श्रेष्ठ अहिले काठमाडौँमा हुनुहुन्छ, उहाँले सोध्नु भनेर चाहिँ बुझ्नु होला, हामी हङकङमा आउने धेरै नेपालीहरू चाहिँ अहिले नेपालमा छौँ। अब अर्को कुरो आफ्नै व्यक्तिगत कामहरूको हतारो चपेटाले पनि आउनुपर्ने बाध्यात्मक स्थिति रहेको छ। म जस्तै धेरै नेपालीहरू चाहिँ अहिले नेपालको अब काठमाडौँमै बसाइ भइराखेको छ। कहिले जहाज उड्ला र आउला भन्ने स्थितिमा छौँ हामी। त्यो के कसो छ बुझिदिनु होला भनेर उहाँले गत हप्ता भन्नुभएको थियो र कल पनि गर्नुभएको थियो। तर त्यो विषयमा मैले यहाँ हङकङको यहाँ स्टेसन म्यानेजरको अफिसमा सम्पर्क गरेको थिएँ 2 दिन अगाडि, तर सम्पर्क भएन, फोन उठेन। तथापि फोन नउठे पनि यहाँहरूलाई के जानकारी गराउँ भने जस्तो अहिलेको माहौलमा हङकङमा कोभिड-19 लगभग धेरै मात्रामा चाहिँ नियन्त्रित भइसकेको छ। यहाँहरूलाई जानकारी गराउँ, सहज वातावरण अझै यसलाई चाहिँ अझै सहज वातावरण बनाउनको लागि चाहिँ अझै हामीले पनि हङकङ सरकारलाई सहयोग गर्नुपर्छ। किनभने कोभिड-19 को सुई लगाइसकेपछि चाहिँ लगभग सबैलाई चाहिँ एकदम सहज हुन्छ भन्ने कुराहरू आइराखेको छ। र अब नेपालबाट हवाईजहाज हङकङमा आउने सन्दर्भमा चाहिँ के छ भने नेपालको अहिलेको जुन हालसालैको कोभिड-19 को सङ्क्रमितको सङ्ख्या जुन तरिकाले बढिरहेको छ, मृत्युहरू भइराखेको छ, यो समाचारसँग चाहिँ हङकङ सरकार एकदमै नजिक छ हैन। त्यसकारणले गर्दा यो विशेष गरेर कोभिड-19 सँगको समाचारमा चाहिँ जुनै पनि राष्ट्रहरू नजिक भएका हुन्छन् र मूल्याङ्कन गरिरहेको अवस्था छ। अब अहिले इन्डिया र साथसाथै नेपाल चाहिँ एकदमै सङ्क्रमितको एकदम टप सूचीमा हङकङ सरकारले राखिरहेको अवस्था छ। र अब नेपालमा कोभिड-19 को जुन अहिले यो जुन सङ्क्रमितको सङ्ख्या कम हुनु अनि त्यस पछाडि मृत्युदर कम हुनु र केही जिरो लेभलमा आइसकेको केही हप्तासम्म पछाडि मात्रै सम्भवतः यो हवाईजहाज चाहिँ अथवा जहाज चाहिँ हङकङ टु नेपाल होला कि भन्ने एउटा अनुमान लाउन सकिन्छ। र त्यो तरिकाले चाहिँ यहाँ बुझिदिनु हुन म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। किनभने हङकङको लागि चाहिँ सहज छ अहिले केही मात्रामा, मैले अघि नै भनिसकेँ। तर त्यस्तो वातावरण बनिनको लागि चाहिँ नेपालमा पनि कोभिड-19 को बिरामीहरूको सङ्ख्या चाहिँ घटिनुपर्छ। अब मृत्युदर घट्नु पर्यो, केही मात्रामा चाहिँ निर्मूल भएको समाचारहरू आउनु पर्यो। अनि समाचार आइसकेपछि पनि केही हप्ता 1-2 हप्ता सायद हङकङ सरकारले त्यो अब्जर्भ गर्छ अनि अब चाहिँ ठिक छ है भन्ने बित्तिकै त्यसमा चाहिँ उडान सुरु हुन्छ। तर अब यो उडान चाहिँ त्यतिकै हङकङ सरकारले लय भनेर गर भनेर त भन्दैन। किनभने यहाँको हङकङमा बाट पनि स्टेसन म्यानेजर जो नेपाल वायु सेवा निगमको अफिस छ त्यहाँबाट पनि पहल गर्नु पर्यो। नेपाल सरकारले पनि पहल चाहिँ गरिराख्नु पर्ने स्थिति देखिएको छ। तर अब त्यसो भएकोले गर्दा अलिकति केही समय लाग्छ कि भनेर चाहिँ हामीले अनुमान लाउन सक्छौँ। र किशोर श्रेष्ठजी तपाईँलाई धेरै धेरै धन्यवाद। र अहिले यही विषय चाहिँ यतिसम्म मात्रै राखेँ र आउँदो दिनहरूमा यसको कसरी अगाडि बढ्छ त्यो चाहिँ यहाँहरूले हङकङ गतिविधि हेर्दै गर्नुहोला। र अर्को अब सामाजिक अपराध बारेको कुरा पनि गरौँ। किनभने हङकङमा अहिले केही मात्रामा चाहिँ नेपालीहरू बिचमा चाहिँ सामाजिक अपराध गतिविधि बढिरहेको घटनाहरू समाचारहरू बाहिर आइरहेका छन्। विशेष गरेर यो फेसबुकहरू पनि केही मात्रामा ह्याक गर्ने समाचारहरू आइसकेको छ। र अनि त्यो ह्याक गरिसकेपछि त्यही व्यक्तिको नामबाट आफूले जति पनि उसँग रहेका रिलेटेड भएकाहरूलाई चाहिँ पैसा माग्ने, म चाहिँ आपत परेँ, यस्तो त्यस्तो भयो, मलाई समस्या पर्यो र अहिले तुरुन्तै यति लगाइदिनु पर्यो भनेर जुन तरिकाले चाहिँ यस्तो किसिमको आपराधिक
मनोवृत्ति भएकाहरूले चाहिँ त्यो कार्यहरू गरिरहेको समाचारहरू बाहिर आएको छन् र यो चाहिँ त्यस कारणले गर्दा यदि तपाईँ हामीहरू सामाजिक सञ्जाल चलाउँदै गर्दाखेरि अलिकति होस गर्नुहोला, किनभने हाम्रो सामाजिक फेसबुकहरू चाहिँ सञ्जालहरू चाहिँ कसैले दुरुपयोग गरिरहेको छ कि भनेर तपाईँहरूले हरसम्भव चाहिँ त्यसलाई मोनिटर गर्नुहोला। र अर्को कुरो यो चाहिँ के छ भने कसै साथीहरूले भने अब यो विषय भइसकेपछि कसैले प्रहरीलाई पनि जानकारी गराएको, तर प्रहरीबाट पनि खासै त्यस्तो अब यो त्यति यो चाहिँ साइबर यो अनुसन्धान डिपार्टमेन्टमा गएर चाहिँ रिपोर्ट दिनु भन्ने प्रकारको त्यो प्रकारको चाहिँ उनीहरूले पनि भन्दो रहेछ होइन, साइबर क्राइम डिपार्टमेन्ट हेर्ने ठाउँमा गएर चाहिँ गर्नु भनेर भन्दो रहेछ। तैपनि अब त्यो एउटा औपचारिक रूपमा चाहिँ उनीहरूले चाहिँ हामी ठिकै छ यो केही तिमीलाई सहयोग गर्छौँ भन्ने खालको त्यो प्रकारको सहयोगहरू चाहिँ आउने गर्छन्, तर खासै त्यति धेरै ठुलो भूमिका नभएको भन्ने कुराहरू पनि देख्न सकिन्छ, बुझ्न आएको छ। त्यस कारणले गर्दा यो जुन यस्तो अर्काको फेसबुक लिएर ह्याक गरेर जुन मान्छेलाई एउटा सन्तास फैलाउने टर्चर दिने प्रविधि भएको व्यक्तिहरू चाहिँ हङकङमा अहिले देखा परेको देखियो र यसो नगर्दिनु हुनको लागि हामी विनम्र अनुरोध गर्न चाहन्छौँ, किनभने यसले चाहिँ धेरै ठुलो सामाजिक असर पर्छ र तपाईँलाई पनि यदि गिरफ्तार भएको खण्डमा अहिले चाहिँ हङकङमा नेसनल नयाँ सेक्युरिटी ल आइसकेको छ, यसले चाहिँ धेरैभन्दा धेरै ठुलो सजायको भागीदार हुनुपर्ने हुन्छ। त्यसो भएकोले गर्दा कसैको पनि सामाजिक सञ्जालहरू दुरुपयोग नगरिदिन हामी यो एनएचडिडी स्टुडियोबाट हार्दिक अनुरोध गर्न चाहन्छौँ। र अर्को कुरो के पनि रह्यो भने अहिले यो हङकङमा आइडीको केही मात्रामा चाहिँ भन्न त नहुने हो, तर अब समाचार आइसकेपछि यसलाई चाहिँ सूचनाको रूपमा होस् भन्ने उद्देश्यले हामीले यो कुरा राखेका छौँ। केही समयदेखि हङकङमा आइडीको व्यापारहरू को घटना चाहिँ अहिले छताछुल्ल भएर आइरहेको छ। केही महिना अगाडि चाहिँ हङकङबाट नेपालमा गएर विवाह गरेर दुई दुईजना विवाह गरेर हङकङ फर्केको, तर उनीले चाहिँ पैसा मात्रै असुलिएको भन्ने कुराहरू आइरहेको छ। र अहिले भर्खरै मात्रै केही दिन अगाडि फेरि एकजना बहिनीको पनि त्यस्तै समस्याहरू आइरहेको भनेर चाहिँ समाचार आएको छ, जस्तो नेपालबाट चाहिँ हङकङमा ल्याउने भनेर चाहिँ पैसा लिएर विवाह गरेर पैसा लिएर चाहिँ वर्षौँ भयो हङकङमा आइडी नबनाइदिएको र अर्कै केटालाई लिएर बिहे गरेर बसेको भन्ने कुराहरू चाहिँ समाचारमा आएको छ। यसले के गर्छ भने हाम्रो नेपाली समुदाय बीचको जुन एउटा त्यो एउटा गलत प्रक्रिया चाहिँ यसरी हङकङमा चल्दो रहेछ भन्ने चाहिँ हङकङ सरकारलाई अझै धेरै ठुलो प्रमाण पुग्न सक्छ। हुन त नेपालीमाथि हङकङ सरकारले हेर्ने दृष्टिकोण त अलिक फरकै छ, किनभने धेरै मात्रामा चाहिँ जालझेल छली कप्टी काइते गर्छन् भन्ने कुरोहरू चाहिँ थाहा छ, तर अब अलिक प्रुफ नभएका कारणले त्यति बोल्न सकेका छैन। तर अब हामीले यस्तै तरिकाले चाहिँ यस्ता किसिमका प्रविधिहरू चाहिँ हामीले भनौँ अवलम्बन गऱ्यौँ भने अवश्य पनि यो चाहिँ नेपालीहरूको लागि समग्र एउटा तपाईँले गर्दा समग्र नेपालीहरूलाई चाहिँ धेरै ठुलो असर पर्छ। जसले जसरी यहाँ हङकङमा ल्याउँदैछु भनेर तपाईँहरूलाई भन्छन् भने अहिलेको अवस्थामा हङकङको अवस्था राम्रो छैन। तपाईँ कुनै व्यावसायिक जुन एउटा तरिकाले आउनुहोस् अथवा त्यो जुन त्यहाँ चाहिँ एउटा पैसाको चलखेल होस्, जुन तरिकाले तपाईँहरूले त्यो एउटा त्यहाँ खर्च गर्नुहुन्छ त्यो खर्च उठाउन सक्ने सम्भावना पनि अबको अवस्थामा छैन, किनभने हङकङमा अहिले स्थिति धेरै कडा हुँदै गएको छ र यहीँ बस्नको लागि पनि एकदमै गाह्रो भइरहेको अवस्थामा अब फेरि तपाईँहरू नयाँ आएर तपाईँहरूले आफ्नो पैसा कहिले उकास्ने, कहिले त्यो तपाईँले आफै लगानी गरेको पैसा कहिले उकास्ने, अनि त्यस पछाडि
त्यो प्रक्रियाहरू हुन्छ नि, त्यो प्रक्रियाहरू पुरा गर्दाखेरि लगभग तपाईँको त्यही आफ्नै पैसामा तपाईँको जिन्दगी बित्ने हुन्छ। बरु त्यो पैसाले नेपालमा लगानी गर्नुहोस्, व्यवसाय गर्नुहोस्, त्यसले फाइदा दिन्छ। र यदि तपाईँहरू आउँदै हुनुहुन्छ भने पनि यस्तो बुझेर मात्रै आउने गर्नुहोला। यो चाहिँ हामीले सल्लाह दियौँ। योभन्दा बढी धेरै हामी भन्दैनौँ, किनभने यति भनेपछि यहाँले बुझ्नुहोला। र यदि त्यस्तो कसैले तपाईँलाई चाहिँ म लाँदैछु भनेर भन्छन् भने एकदमै बुझेर मात्रै त्यस क्षेत्रमा चाहिँ तपाईँहरूले हात हाल्नुहोला। यो एउटा अनुरोध हो, किनभने यो अनुरोध चाहिँ गर्नै पर्ने बाध्यात्मक स्थिति पनि भएको छ र यसलाई अन्यथा नलिनुहोला, किनभने यो विषय चाहिँ अलिक जटिल पनि छ हङकङको लागि। र यो यति भन्दै आजको हाम्रो विशेष गरेर हङकङ गतिविधि आज हामी यहीँ अन्त गर्न चाहन्छौँ, किनभने आज अहिले अब केही समय पछाडि हामी फेरि अर्को एउटा भेटघाट कार्यक्रम अन्तर्गत एकजना पाहुना लिएर आउँदैछौँ। र त्यो जानुभन्दा अगाडि केही प्रतिक्रियाहरू छन् भने म साथीहरूको केही गुनासाहरू छन् भने हेरौँ, छैनन् भने अब हामी इन्दिरा नेम्बाङजी सेवारो भन्नुभएको छ, यहाँलाई पनि सेवारो। त्यस्तै एसटी लिम्बू याक्थुङमा हजुर सेवारो भन्नुहोस्, सेवारो। त्यस्तै चङबाङ गीता बहिनीले पनि सेवारो भन्नुभएको छ। गीता मर्निङ भनेर भन्नुभएको छ। थ्याङ्क यू फर इन्फर्मेसन भनेर भन्नुहुन्छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद। कृष्ण काइदा थ्याङ्क यू सर भन्नुभएको छ। त्यस्तै प्रदीप थापा गुड नेपाली न्युज भनेर भन्नुभएको छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद। त्यस्तै पद्मा लिम्बूले पनि सेवारो भनेर भन्नुभएको छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद। र अर्को कुरो, हामी हङकङको समसामयिक समाचारहरू जुन आउँछन् ती कुराहरूलाई चाहिँ राखिरहेको छु। र अर्को कुरो, धेरैले गुनासो पनि गर्नुभएको छ, ती गुनासाहरू चाहिँ राखिदिनु पर्यो भन्नेसम्म आएपछि मात्रै राखिएको। तर योभन्दा धेरै गुनासाका कुराहरू भन्दा पनि हामीमा बिचमा कस्तो छौँ, कसरी अगाडि बढिरहेका छौँ भन्ने कुरो त राम्रो जाहिर नै छ। तर पनि अब यसरी अलिकति सामाजिक सञ्जालबाट न्युजहरू प्रस्तुत गर्दाखेरि अलिकति अप्ठ्यारो हुने भएको कारणले गर्दा हामी बिस्तारै सुध्र्यौँ है। हामीले हाम्रो हरेक गतिविधिहरू चाहिँ अब पहिलाको जस्तो नभएर बिस्तारै क्रमिक रूपमा चाहिँ एउटा सुधार्दै जाउँ भन्ने उद्देश्यले पनि हामी बिस्तारै त्यो छोटो अलिअलि मात्रै भूमिका बाँधेर त्यो कुराहरू राखिरहेका छौँ। तर अहिले यो जुन मैले भन्दै गरेकोहरूमा चाहिँ अति नै गुनासो आएका छन्। त्यस्तै डोमेस्टिक भिसाका विषयमा पनि धेरै गुनासा आएका छन्। तर त्यो गुनासाहरू चाहिँ केही गुनासाहरू म राख्छु, जस्तो अन्त गर्नुभन्दा अगाडि यहाँनिर कतिपयले चाहिँ धेरै भिसा लगायत जस्तो इम्प्लोइमेन्ट भिसा अनि आउने जाने टिकट लगायत वर्किङ भिसाहरूको जुन पैसाहरू चाहिँ दिएर उतै कतै, अब कोही नेपालमा बस्नु भएको छ, कोही इन्डियातिर बस्नु भएको छ। तर यहाँबाट जुन प्रोसेस गरिदिने व्यक्तिहरूले चाहिँ नगरिदिएर, कसैले चाहिँ ढिलो गरिदिएर, कसैले चाहिँ नगरिदिकन चुप लागेर बसिरहेको, अब कसैले गरिदिएर पनि तुरुन्त झिकाउनु पर्ने मान्छेहरूलाई चाहिँ अब टिकटको भाडाहरू त लिइसकेको तर टिकटहरू नपठाइदिएको, क्वारेन्टिनमा बस्ने पैसाहरू पनि दिइसकेको तर अब त्यो जुन समय थियो त्यति बेलै पनि नल्याएको। अब अहिले त लकडाउन छ, अब यो लकडाउनमा किन ल्याइनस् भनेर भन्ने कुरो पनि भएन, ल्याउनु भएन भन्ने कुरो पनि भएन, र उताबाट किन मलाई लगिनस् भन्ने कुरो पनि भएन होइन। तर जुन समय थियो एरोप्लेनहरू सुचारू भइराखेको अवस्थामा थिए, त्यस्तो अवस्थामा पनि क्वारेन्टिनको लिएको पैसा, एरोप्लेनको पैसा र इम्प्लोइमेन्टको भिसाहरू पनि हुँदाहुँदै पनि नल्याइकन बाहिर राखिदिँदाखेरि अथवा व्यवस्था गरिदिँदाखेरि उनको जुन लगानीहरू चाहिँ अहिले धेरै मात्रामा मार परिरहेको भन्ने कुराहरू चाहिँ हामीलाई जानकारी आएको छ। अहिले मैले यो कुरा चाहिँ अब कुनै समय पर्यो भने उहाँहरूको नामसहित आउला, तर अहिले चाहिँ मैले यो अप्रत्यक्ष रूपमा यो सल्लाह सुझाव दिएको हो। र यसरी नगरिदिनु होला। तपाईँ जसले जुन तरिकाले आफ्नो एउटा पेसागत रूपमा पनि तपाईँहरूले भूमिका आफ्नो धर्म मानेर निभाउनु होला। केही कामहरू गर्दै गर्दा केही पेसागत रूपमा त्यसका लिने
जुन चार्जहरू लिने त्यो छँदैछन्। तर यसरी अलिकति चुर्लुम्मै डुबाएर जुन तरिकाले काम गरिदिँदा चाहिँ आउनेहरूलाई पनि मार पर्छ र यहाँका जो इम्प्लोइमेन्टहरूलाई पनि मार परिरहेको हुन्छ। अब काम टाइममा नलिदिइसकेपछि अब यता कति कामहरू रोकिएको हुन्छ, काम पाइएको पनि अब नभएपछि काम जानु नपाएपछि त्यो काम हाप्नु पर्यो। अब कुनै चाहिँ राम्रो कामहरू पाइराखेको हुनुहुन्छ होला, त्यो कामहरू चाहिँ अब फेरि छुटेपछि फेरि त्यस्तो अवसरहरू नपाउने अवस्था छ। यस्तो किसिमको विविध समस्याहरू, सामाजिक इस्युका कुराहरू चाहिँ धेरै अप्ठ्यारो पर्ने देखिएको छ। यस्तो किसिमहरू चाहिँ यहाँहरूले बुझेर भए पनि काम गरिदिनु हुन हामी यहाँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छौँ। र मैले जुन भनिरहेको विषय फेरि कुनै समय यदि यसलाई चाहिँ भन्नै पर्ने स्थिति आयो अथवा त्यो कुराहरू चाहिँ राख्नै पर्ने स्थिति आयो भने यो चाहिँ एउटा सूचनामूलक र सचेतना र जानकारी मात्रै गराइरहेको छु र यस्तो अवस्था आएमा फेरि हामी राख्नेछौँ। हवस् त, आजको त्यस्तै सुकु नाल्बो गुड मर्निङ फुपा भनेर भनेछन्। धन्यवाद हाम्रो भदैनी यो लाई पनि धेरै धेरै धन्यवाद। र त्यस्तै अन्य साथीहरूको कमेन्ट अघि नै मैले पढिसकेको छु। आजको हाम्रो हङकङ गतिविधि यतिमै बिट मार्न चाहन्छौँ। यस कार्यक्रमका निर्देशक देवमाल लिम्बू र म प्रस्तुता इन्द्र लक्ष्म यहाँहरू समक्ष बिदा लिन चाहन्छौँ। हवस् त, नमस्ते।